सचिव एवं केंद्रीय सदस्य कॉमरेड भीमसेन महाचिव रया तीर्था दिदी पनि उपस्थित हुनु भएको छ म देखिरहेको छु र मैले नाम नलिएका तपाई समस्त आदरणीय साथीहरु कमरेडहरु र जनसमुदायहरु स्वीकार्नुस् हाम्रो गौरवशाली पार्टी नेकपा मालेको तर्फबाट पोलिट ब्युरो सदस्यको हैसियतले न्यानो अभिवादन त यो हेटौडा मकवानपुरको मुटु देशको एउटा प्रख्यात ठाउँ जसले नेपालको स्वतन्त्रता सार्वभौमसत्ता नेशनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीको पक्षमा जहिले पनि आफूलाई दरो खरो ढङ्गले उभ्याइरहेको छ यही जिल्ला हो जहाँ मलाई यो कुरो बहुत अप्रिय लागिरहेको छ भन्न त मन छैन लोकेन्द्र बहादुर चन्दले जहाजी मुसाको उपमा दिएका पञ्चायत कालदेखिका खुंखार सत्ताका खेलाडी कमल थापा देखि लिएर या प्रगतिशील ख्यानलाई पनि बडो उत्साहित ढङ्गले अगाडि बढाउनु हुने धेरै नेताहरू हुनुहुन्छ हिजो प्रतिगमन विरुद्धको त्यो खबरदारीमा पनि या जनताको पक्षमा आवाज मुखरित गर्ने प्रगतिशील कित्ता बडो पहरेदार जस्तो भएर उपस्थित भएको थियो साथीहरू अब अलिकति विषय केन्द्रित भएर कुरा गर्न चाहन्छु हिजो हामीले देशव्यापी आम सभाहरू जनसभाहरू गर्ने क्रममा हामी नारायणघाटमा हजारौं जनसमुदायको बीचमा उपस्थित भएर कमरेड डम्बर श्रेष्ठ यही हुनुहुन्छ म पनि त्यहाँबाट आउँदैछु यसपछि हामी निजगढ जानेछौँ चारैतिर हामीले यस्ता जनसमुदायहरू भेला गर्न आफ्ना कुराहरू राखिरहेका छौँ हाम्रा निश्चित मान्यता र मतहरू यस मानेमा राखिरहेका छौँ कि हामी यो देशलाई आफूभन्दा ज्यादा प्यार गर्छौँ खुदै नेपाली जनताको आह्वान सुनेर हामी देशवासीलाई अपिल गर्नको निम्ति यहाँ उपस्थित भइरहेको बेला केही कर्नरमा यस्ता आवाजहरू सुनिन सक्छन् केही फजुल बकवासहरू गर्न सक्छन् फटिचर सत्ताका ती गुलामहरूले कि हामी नेपालको स्वतन्त्रताको मूल्यमा सम्झौता नगर्ने देशभक्त क्रान्तिकारीहरूले सम्पूर्ण मूल्यमा आफ्नो अन्तिम दम रहेसम्म हामी लडिरहनेछौँ यो लडिरहनेछौँ भन्ने अपिल हामीले संसारभर एउटा नाराको रूपमा गुन्जाएका छौँ मैले हिजो पनि भनेको थिएँ आज फेरि त्यसलाई स्मरण गराउन चाहन्छु संसारमा धेरै नेता आए गए जसको हिसाब किताब बही खाता राख्दैन हिजो प्रधानमन्त्री भए आज मुलुकले भुल्छ त्यस्ता खालका मौसमी सिजनल नेताहरूको कुनै कमी छैन यो के जरुरी छ कि हामीले कुनै यस्तो नेता जो सिङ्गल रहेको फोटो झुन्ड्याउनको लागि प्रधानमन्त्री भएको होस् र त्यसको जय जयकार गर्नुपर्छ इतिहासमा यहाँहरूलाई सम्झना छ पुष्पलाल कहिले पनि सत्तामा पुग्नु भएन तर नेपालका यी गद्दारी गर्ने भ्रष्टाचारमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने यस्ता किसिमका नन्दी भृङ्गीहरूलाई अगाडि पछाडि लगाएर हिँड्ने प्रधानमन्त्री भई खाएकाहरूभन्दा धेरै सम्मानित नेताहरू छन् अनि नेपाली जनताको म्यान्डेट के छ समयको पदचाप के छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ नोबेल पुरस्कार विजेता कोलम्बियाका प्रख्यात लेखक ग्राबियल गार्सिया मार्केज यहाँहरूले नाम पक्कै सुन्नुभएको छ उहाँले 100 इयर्स अफ सोलिच्युड जस्तो महत्त्वपूर्ण कृति पनि संसारलाई दिनुभएको छ उहाँले फिडेल क्यास्ट्रोको इन्टरभ्यू गर्दाखेरि फिडेल क्यास्ट्रोले भन्नुभएको थियो निश्चित रूपमा म समाजवादी हुँ कम्युनिस्ट हुँ क्रान्तिकारी हुँ कोही बात छैन
त्यो भन्दा पहिला म एउटा देशभक्त क्युबियन क्युवाली हो भन्नुभएको थियो। हाम्रा नेताहरू तपाईँहरूले पनि छातीमा हात राखेर भन्ने हिम्मत गर्नु पर्यो। म नेकपा एमाले नेपाली काङ्ग्रेस एकीकृत नेकपा माओवादी अहिले त माओवादी केन्द्रको नाममा आएको छ के राप्रपा राप्रपा नेपाल सबै शक्तिहरूले पहिला आफूलाई आफ्नो पार्टीबाट आइडेन्टिटिफाई गर्ने होइन, आफूलाई तपाईँ नेपाली भनेर चिनाउन सक्नुहुन्छ कि हुन्न? यहाँ एका थरी क्रान्तिकारीहरू बडो स्वाँगे ढोङ्गी तरिकाले केवल आफ्नो भोट ब्याङ्क रक्षाको निम्ति नेपालको नामै झन्डै फेरिदिने भनेर उत्पात चुरीफुरी गरिरहेका छन्। अक्षु खायो जुसे बारुलो भने जस्तो यी नेपाली जनता त अहिले कहिले नथु खैले यिनलाई कुनै बाल दिनुपर्ने छैन, यिनको कुनै आवाज हामीले फजुल बकवासको रूपमा बुझे हुन्छ भनेर सिंहदरबार र बालुवा डारमा त्यो चुङ्गामा ताउ लगाइरहेका यस्ता विदेशी शक्ति केन्द्रका तलुवा चटुवाहरू, चाहे त्यो प्रचण्डको नाममा हुन्, चाहे शेरबहादुर देउवाको नाममा हुन्, कमल थापाले त आफ्नो स्ट्यान्ड फेरिसकेका छन्। नेपाली जनताको आवाजलाई राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका देशभक्तहरूको दबाबलाई झेल्न नसकेर हठात उनले हिजोदेखि पर्लक्कै अस्तिसम्म त भनिरहेका थिए मधेसीहरूको जहाज माग पुरा गर्नु पर्यो। कोही बात छैन, हामी पनि मधेसीको विरोधी होइन साथी हो। नेकपा माओले जातीय पहिचान दिनु पर्यो भन्ने दरौ खरौ आवाज संसददेखि सडकसम्म उठाइरहेको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रिय नेता कमल थापाजी, तपाईँ दायाँतिर राजा महेन्द्रको फोटो राख्नुहुन्छ, बायाँतिर तुलसी गिरी अनि बिपी कोइराला पनि मेरो नेता भन्दै जय जयकार गर्दै हिँड्नुहुन्छ र भन्नुहुन्छ यो देश टुक्राउने टाइपको राष्ट्रघाती त्यो प्रस्तावको निम्ति हामी तयार छौँ। यो नेकपा एमाले माले मसाल नियामक यो के गरिरहेको छ भनेर भनिरहनुभएको छ। तपाईँलाई सम्झना दिनु कमल थापाजी, तपाईँ ब्रान्डेड क्रान्तिकारी त होइन, राष्ट्रवादी भन्नुहुन्छ आफूलाई। 24 क्यारेटको राष्ट्रवादी दावी गर्ने सोकल्ड राष्ट्रवादी कमल थापाजी जब यो देशमा तराई आन्दोलनको जमिनदारी सम्हालिरहेका महन्त ठाकुरहरूले खुलेआम राष्ट्रपतिको अगाडि सबै दलका नेताहरूलाई बेवकुफ बनाउँदै तपाईँ पनि त्यहाँ आउनुहुन्थ्यो। हाम्रो पार्टीका सभ्य महासचिव कमरेड सिपी मैनालीले आँखामा आँखा जुदाएर महन्त ठाकुरको फजुल बकवासलाई खारेज गरिदिएका थिए। महन्त ठाकुरजी, तपाईँ त जमानत त जफत भएन के अरे, त्यो दुई कौडीको एउटा म नाम लिएर सम्मानित गर्न चाहन्न, कुन्नी के जाति सिंह भन्नेसँग चुनावमा तपाईँ फत्रकै गर्नुभएको थियो, हार्नु भएको थियो, अनि तपाईँ भन्दै हुनुहुन्छ मधेस त हाम्रो जमिन हो, हामी मधेसीका बाघ जस्ता शेर जस्ता मसियाहरू, अनि मधेसीको ठेक्का लिँदै लिँदै महन्त ठाकुरले जुगा त छैन ताउ लगाउने कोसिस गर्दै के भनिरहेका थिए भने मधेसीको समस्या समाधान भएन भने अब मधेस नेपालमा नरहन सक्छ के भनेको थियो। हरुवा गोरुको छेरुवा दाउ भन्ने किन भन्ने, महन्त ठाकुर सभ्य देशमा हुन्थ्यौ भने राज्य विप्लवको अपराधमा तिम्रो हातमा हत्कडी लागिसक्थ्यो, काहीँ नभएको बहुराष्ट्रिय राज्य पनि नेपालमै छ, सुन्दै पनि हास्यास्पद छ साथी हो। त्यो भनिरहेको बेला कमल थापाजी, मैले यस मानेमा पनि कमल थापाको नाम बार बार लिइरहनु परेको छ कि हेटौडा त जसरी महन्त ठाकुरले तराई सिङ्गो मेरो मौजा हो भनिरहेका छन्, काठमाडौँमा बसेर आलिसान बङ्गलामा बसेर प्रतिपक्षी नेताको रूपमा अहिले त सिट पनि थपिएको छ,
प्रधानमन्त्रीको सपना देखिरहनु भएको छ। दौरा सुरुवाल त आइरन लगाएको लगाइ हुनुहुन्छ, दौरा सुरुवाल त लाउनुहुन्छ भन्न थाहा छैन अब, किनकि तपाईँ त भाइ प्रचण्ड निस्किनु भयो, भाइ प्रचण्ड शेरबहादुरको साक्षै मित जस्तो। आज त बोली फेरिएको छ नि, हेटौडा पनि आउनु पर्छ भनेर होला। ठिक छ, तपाईँ राष्ट्रघातीहरूसँग सम्बन्ध विच्छेद गरेर यदि नेपाली जनतासँग काँधमा काँध हातमा हात मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक प्रगतिको निम्ति सबै खाले साम दाम दण्डभेद नीति सबैलाई खारेज गरेर अगाडि आउन चाहनुहुन्छ भने हामी रातो गलैँचा रातो कार्पेट पिछ्याएर यहाँलाई स्वागत त गर्न सक्दैनौँ, फुलमाला त लगाउने पक्षमा छैनौ, तर क्या बात पनि नभनिहाले पनि ठिकै कुरा गर्नुभयो, ढिलै भए पनि कुरा बुझ्नु हो भनिदिउँला, हो कि होइन भन्नुहोस्। नेकपा माले राष्ट्रियताको पक्षमा सौदाबाजी नगरिरहँदा आकारमा सानो भयो होला, हामीले भारौँ डलर युरोपमा आफ्नो स्वाभिमान र राष्ट्रवाद बेचेका छैनौँ साथी हो। त्यसो भएको हुँदा हाम्रो पार्टीका सम्मानित नेताहरू प्रधानमन्त्री वा राष्ट्रपति बन्नु भएन होला, तर जब जब नेपाल आमालाई सङ्कट पर्छ राष्ट्रवादीहरू शिरमा कफन बाँधेर आन्दोलनको आँधी सुनामी तुफान उठाउने क्रममा नेकपा माले अग्रिम मोर्चा हिजो पनि सम्हाल्यो, आज पनि सम्हाल्छ, भोलि पनि सम्हालिरहनेछ, यसमा कुनै शङ्का छैन। केवल राष्ट्रघाती स्याल बुहासाहरू स्यालो यहाँ मच्चाउँदै आए भने, यदि त्यस्तो स्थिति आउँछ भने हाम्रो आवाजलाई बुलन्द गर्ने मात्र होइन, हातमा हर हमेसा दही नजमाइरहेको नेकपा माले हिजो झापा आन्दोलनमा पनि देशको पक्षमा दरो खरो वकालत गरिरहेको नेकपा माले, हामी यो भन्ने पक्षमा पनि छैनौ, हामी राष्ट्रियताको पेटेन्ट राइट दाबी गर्दैनौँ। यो पुँजीवादको जमाना हो, मार्केटिङको जमाना हो, मार्केटिङमा आफ्ना बासमती धानको पनि बिक्री हुँदैन यदि प्रचार गरिएन भने, मिडियामा चर्को स्वरमा बोले केहीमा राजनीति गरी टोपल्ने केही शक्तिहरू पनि यत्र तत्र सर्वत्र वर्षायामका छाते च्याउ जस्ता जुकाहरू जस्तो सल्लाइरहेका देखेका छौँ। राष्ट्रियताको आकाशमा जब सङ्कटका बादलहरू मडारिन्छन् त्यसपछि हामी घाँटीका नसा फुलाएर घोक्रो सुकाएर पसिना काडेर जनताको बीचमा भोकै नाङ्गै जनताको खाना नाना र छानाको समस्या समाधान गर्नको निम्ति पहिले त देशमा बस्नु पर्यो। चितवनमा पनि हामीलाई भनिएको थियो, नेकपा एमालेका साथीहरूले म्यासेज पठाउनु भएको थियो, मैले अलिकति लामो बोले होला क्षमा चाहन्छु, अरू धेरै वक्ताहरू हुनुहुन्छ, भीमसेनजी हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि श्रद्धेय पूर्व मन्त्री कमरेड डम्बर श्रेष्ठ पनि हुनुहुन्छ। म अब संक्षिप्तमा भन्न चाहन्छु, नेकपा एमालेको नाम यसकारण पनि हामी लिइरहेका छौँ, महाकाली सन्धिमा त कलङ्कको टिका लगाउनु भएको थियो केपी ओलीजी तपाईँले, यो सरकारका प्रिय प्रधानमन्त्री पुष्पकमल दाहालजी तपाईँलाई कुन दक्षिणपन्थी साँपले टोकेर तपाईँ सात सिँढीबाट तल झर्दै खुत्रुके पर्नु, तपाईँ त हिजो अस्तिसम्म हलने चल्ला भएर बसिरहनु भएको थियो, रञ्जित रेले के त्यस्तो जादु गरिदिएको नि, तपाईँ त हातमा झाप गर्दै कुदिरहनु भएको छ, पासै नहुने संविधान संशोधन खुदै तपाईँको पार्टीका हेडक्वार्टर मेम्बर टोप बहादुर राय माझीरा सत्तारूढ घटकका नेपाली काङ्ग्रेसका प्रखर नेता चन्द्र भण्डारीले हजार लाखौँ जनसमुदायहरूलाई साक्षी राखेर रा भनिसकेका छन्, बरु हामी पार्टीबाट राजीनामा दिन तयार छ, तर यो बकवास
यो राष्ट्रघाती सम्झौता संविधान संशोधनको पक्षमा हामी जानेवाला छैनौँ, हामी हस्ताक्षर गर्नेवाला छैनौँ भनिसकेका छन्। त्यसो भएको हुँदाखेरि अब एउटा भनाइ छ नि, छुचुन्द्राको टाउकोमा चमेलीको त्यो, कुनै समय पाटन ढोकामा एक प्लेट ममको निम्ति दिनभरि तर्पिएर बस्नेहरू म नाम लिन्न हेटौडासँगै जोडिन्छ, के गर्ने भइ? कुन्नी के जातिहरू नाम किताब सिताब पनि आइरहेको छ, तिनीहरूलाई अरबपति बनाउँदै ज्ञानेन्द्रको नारायणीलाई फ्लप गर्ने टाइपको। अब त्यस्तै परिआयो भने फोर्ब्समा समेत मल्टिबिलियनियरकोमा नाम लेखाउने सब मावना भएका नेताहरू, हिजोका भोकमङ्गाहरू आज कसरी रातारात अरबपति करोडपति भएका छन् हामी देखिरहेका छौँ। देशको नाका, देशको सीमा, देशको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता विरुद्ध सम्झौता गरिरहेको बेला नेकपा माले चयनको निन्द्रा सुत्न सक्दैन, नेपाली जनतासँग एकाकार भएर अगाडि बढ्छ। अनि हामी वीरका सन्तान हौ, अमर सिंह थापाले नाला पानीको मोर्चा सम्हाल्नु अगाडि भनेका थिए, म अमर सिंह थापा वा भक्ति थापा, साथ भक्ति थापा, म सिनो खाने स्याल होइन, म त बाघको बच्चा डमरौँ भनेका थिए। बाघहरू अब गर्दिसकेका छन्, खबरदार राष्ट्रघाती स्यालहरू लाखा पाखा लाए हुन्छ, नेपाललाई टुक्राउने कुनै दुःस्वप्न नदेखे हुन्छ। 25 बुँदे मोदीसँग गरिएको, मोदीको चमर हम्किँदै आउरे बाउरे भएर तोम शरणम गरेर घुँडा टेकेर बडो विनित भावमा म्याउ जस्तो गरेर, अनि हिजो सुरुङ युद्धको ऐलान गरेर आउने आफूलाई माओ सेतुङ भन्दा ठुलो क्रान्तिकारी दावी गर्ने, नाम नभनौ, बुझिहाल्नुहुन्छ नेपाल सरकारको प्रधानमन्त्रीजी तपाईँले यो के गरिरहनु भएको छ। हिजो मालिकसँग सिधै वार्ता गर्छु नोकर छ के वार्ता गर्ने भनेर बडो डिङ हाँकिरहनु भएको थियो, आज त यो अचम्म र आश्चर्यको कुरो, अब कहिलेकाहीँ यस्तो लाग्छ कि ग्याङ्नम स्टार भन्ने एउटा कुन्नी के जाति कोरियन गीत यहाँहरूले युट्युबमा हेर्नु भएको थियो, संसारमा सबभन्दा बढी व्यक्तिले हेरेको, त्यस्तै कुख्यात गीत गाउँदै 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 नेपाली जनताको सपनालाई आरेघाटमा सुताइदिनु हो प्रचण्डजी, तपाईँले के भनौ, तपाईँ नेकपा माले अब मकवानपुरमा यो राष्ट्रघाती विरुद्ध युद्धको ऐलान गर्न उभिएको छ। केही दिनपछि यहाँहरूले देख्नुहुन्छ 25 बुँदे राष्ट्रघाती सम्झौता गरेर आएको शेरबहादुर देउवा र पुष्प कमल दाहालको प्राइभेट लिमिटेड जस्तो यो सरकारले, आज त भर्खरै बिहान न्युज सुने मैले, अब परिवार कतिजना छन् कुनै परिवार दल खडा गरेका, एकनाथ ढकालले पनि 1-2 कति सिट छ, बडो सत्ताको मिठाई पाइन्छ कि भनेर जिब्रो लप लपाउँदै थिए, समर्थनै फिर्ता गरिदिएछ। अब कमल थापाले दिन्न नि भनिसकेका छ, कसरी पुर्याउनुहुन्छ तपाईँले, खुरुक्क थपक्कन दायाँ बायाँ नहेरिकन कुनै सान नगरिकन इमान्दारीपूर्वक त तपाईँले गर्न सक्नुहुन्न, डराइ डराइकन पनि भोलि मैले यो राष्ट्रघाती सम्झौता गरेर यो देशको भूगोल लाएन भने मेरो सन्तानले राष्ट्रघातीको कलङ्कको टिका देशद्रोहीको त्याग बिर्याउनु पर्नेछ भन्ने मान्यताको आधारमा तपाईँ फिर्ता गरिहाल्नुहोस्। शेरबहादुरजी तपाईँ कसैलाई मिस्टर भनेर ओच्याउने सोख पनि नपाल्नुहोस्,
राष्ट्रपति भवनमा हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड सीपी मैनालीले बडो विश्वासमा भन्नुभएको थियो, तपाईं अब यो प्रस्ताव फिर्ता लिनुहुन्न भने अब पार्लियामेन्टको उहाँले बौला कुकुरले टोकेपछि त प्रधानमन्त्रीलाई सायद बौला कुकुरले टोकेर रेबिज पो लाग्यो भनेर शंका व्यक्त गरिरहनु भएको थियो। त्यो त एउटा सिम्बोलिक कुरा थियो साथी हो। साँच्चै बौला कुकुरले टोकेर रेबिज लागेको छ भने कुकुरलाई त लुसुनले एउटा भनाई भन्नुभएको छ चाइनिज लेजेन्ड राइटर जसलाई संसारले मानेको छ कदर गरेको छ लुसुन, उहाँले कुनै समय भन्नुभएको थियो बौला कुकुर जब पानीमा डुब्छ यसो मान्छेले हेर्छ माया लाग्दो हुन्छ, तर तपाईँ दया माया कुनै एहसान त्यसमाथि नगर्नुहोस्, किनकि बौला कुकुर जब पानीबाट तैरिएर किनारामा आउँछ त्यसपछि तपाईँलाई कपक्कै टोप्छ झ्याप्पे आक्रमण गर्छ, त्यसो भएको हुँदाखेरि त्यसको नामो निशाना मेटाइदिनुहोस् भनेर भन्नुभएको थियो। हो हामी पनि भनिरहेका छौँ यदि बौला कुकुरले रेबिज लागेको छ बौला कुकुर टाइपको राष्ट्रघाती कुनै रेबिज तपाईँको शरीरभरि फैलिएको छ भने तपाईँले हामी दया माया गर्नेवाला छैनौँ। चितवनको एउटा गरिबको छोरो देशमा 17,000 मान्छेको रगतको होली खेल्दै सिंहदरबारमा पुग्यो, यो विश्वकै भूतो न भविष्यन्ति अद्वितीय घटना भयो भनेर तपाईँलाई हामी कुनै त्यस्तो माफी दिने पक्षमा छैनौँ। हामी अब मकवानपुरले पनि त्यो सुरु गर्छ, चितवनले आरम्भ गरिसक्यो, बुटोलमा आगो बलिसक्यो। यो प्रस्ताव संविधान संशोधन विरोधी आजीवन घामजुन रहेसम्म पास नहुने यो प्रस्ताव लेन्डुप दोर्जेलाई नेपालको संसदमा जन्माउने यो प्रस्ताव यदि फिर्ता लिनु भएन भने परिणाम के हुन्छ भने नेकपा माले नेकपा एमाले जनमोर्चा नेमकी पत्ता भइगयो। यति मात्र होइन साथी हो, दोस्रो जनआन्दोलनको झल्को मेट्ने त्योभन्दा ज्यादा ठुलो मधेसका देशभक्तहरू तराईनहरू सहितको नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्रभित्रका पनि 101 भेटरन क्रान्तिकारी र देशभक्तहरूको मोर्चा बनाएर हामी दरौँ खरडङ्गले राष्ट्रघाती विरुद्ध शिरमा कफन बाँधेर जीवन मरणको लडाइँमा उत्रनेछौँ। त्यति बेला तपाईँहरूको हैसियत के हुनेछ, औकात के हुनेछ? राजा ज्ञानेन्द्रले पनि त खुबै फुर्ती गरेका थिए नि, कमल थापा प्रधानमन्त्रीको ललिपप देखाइसकेपछि मुख मिथ्याउँदै मधेस जिन्दाबाद भनेर हिजो अस्तिसम्म भनिरहेका थिए। यो माले माले के गर्यो, बुद्धि बिगार्यो कि क्या हो भनेर उनी यति लामो जिब्रो काटिरहेका थिए, तर आज त उनी हाम्रै भनौँ भाइ हो को लयमा देउसी नै भनिरहेका छन्। अर्थात् राष्ट्रवादीहरूको आवाजलाई सम्मान गर्नको निम्ति उनी बाध्य भएका छन्। त्यस कारणले गर्दा हामी म अन्त्यमा के भन्न चाहन्छु भने यहाँहरूलाई थाहा छ साथी हो, देश भनेको आज मात्रै मैले विमलेन्द्र निधिको एउटा भनाइ पढे, यो सरकारका प्रिय होइन अप्रिय गृहमन्त्री विमलेन्द्र निधिजी कुनै समयको देशभक्त काङ्ग्रेसी नेता महेन्द्र नारायण निधिको सुपुत्र होइन कुपुत्र विमलेन्द्र निधिजी तपाईँ यो के भनिरहनु भएको छ, होस ठेगानमा त छ। अब महाभारतको प्रसङ्गलाई गलत व्याख्या गर्दै बडो फटिचर टाइपले बडो छट्टु तरिकाले धुर्त स्याल जस्तो क्या
त्यस प्रकारले तपाईले के भनिदिनु भएछ भने अब पाँचवटा गाउँ जब पाण्डवलाई माग्दा दिएन हेर्नुहोस् त कति झुट केही पाण्डव हुन् यो सत्यको महाभारतको मोर्चामा कौरवभन्दा खराब शक्ति हुने बिम्ब पनि गलत छ प्रतीक पनि एकदमै मिस्टेक छ म अन्त्यमा विमलेन्द्र निधिको भनाइ बडो आपत्तिजनक छ ठ्याक्कै यो फेरि पाँच नम्बरको सीमा संशोधनको कुरा रे कस्तो ऱ्याङ्की ठ्याङ मिल्यो भन्न खोजेको होला अचम्म छ यहाँ एउटा जादुगर चटके नेता होइनन् वकिल थिए नि वकिल रामनारायण भिडाली तिनको फजुल बकवास तपाईँहरू ठाडै खारेज गरिदिनुहोस् कानुन मन्त्री बन्नको निम्ति हिजो नारायण काजीको तलुवा चाट्नेहरू प्रचण्डलाई चमरा अम्किँदै थिए बिचरा थाङ्नामै सुतेछ तिनको पनि उत्पात उठपट्याङ कुरो सुन्दा सुन्दा कानै पाकिसक्यो साथी हो एउटा टेलिभिजनमा बर्बराउँदै थिए बिचरा मधेसको समस्या समाधान नहुने हो भने राष्ट्र विभाजन हुन बेर छैन रे के भनेको त्यो यो कस्तो वाह्यात तर्क हो साथी हो अनि विमलेन्द्र निधिले ती राष्ट्रघातीहरू भोलि इतिहासको त्यो बालुवामा पुरिएर पुरातात्विक महत्त्वको विषय हुनेछन् म्युजियममा मात्रै तिमीहरूको अस्तित्व हेर्न जानु पर्ला डाइनोसर संसारको सबभन्दा ठुलो जीव किन बाँचेन नेपाली काङ्ग्रेस एकीकृत नेकपा माओवादी हामी भन्न चाहन्छु तपाईँहरू डाइनोसर कृपया नभइदिनुहोस् बेलैमा बुद्धि पुर्याउनुहोस् नेकपा माले ठिक छ तपाईँहरू कमिला भन्नु होला कमिला त होइन हामी मान्छे नै हौ अनि मदन मण्डलीको भाषा सापट लिएर धर्रामा चढेर हेर्नुपर्ने शक्ति भनेर अहिले तपाईँहरूलाई कमसे कम नेपाली काङ्ग्रेसलाई गिज्याउने सोख होला यहाँहरूलाई स्मरण दिलाउँ कमिला दुनियाँमा सबभन्दा सानो भए पनि हात्तीलाई त टोकेर हैरानै पारिदिन्छन् अनि संसारमा त्यही जीव बाँच्यो ओरिजिन्स अफ स्पिसिस भन्ने चार्ल्स डार्विनको कृतिमा यहाँहरूले हेर्नुभयो हुन्छ राजनीतिक रूपमा पनि म बडो प्रतीकात्मक भाषामा यो भन्दैछु राजनीतिक मौसम अनुकूल चल्न नसक्ने जनताको भावनाको शोषण गर्ने कुनै पनि शक्ति यदि जनविरोधी कित्तामा उभिएर नेपाल राष्ट्रलाई विभाजित गर्ने दुःस्वप्न देख्छ भने छिट्टै नै त्यो डाइनोसर हुनेवाला छ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त्यो नियति नबगोस् हामी खबरदारी गर्न चाहन्छौँ अब म अन्तिममा अन्तिम त अघिदेखि भनेको छु भावनाहरू बाढी जस्तो उर्लिएर आइरहेका छन् राष्ट्रवादी विचार र भावनाहरू यो मन मस्तिष्कमा ओतप्रोत छन् जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसि अर्थात् अङ्ग्रेजीमा पनि एउटा भनाइ छ मदरल्यान्ड आर ग्रेटर देन हेभन अर्थात् देश र आमा स्वर्गभन्दा प्यारो हुन्छ हामीलाई यो नेपाल चाहियो सग्लो नेपाल चाहियो हामीले सक्यौँ भने सुगौली सन्धिमा लुटिएका हाम्रा भूभाग फिर्ता लिउँला त्यसको लागि कुनै कानुनी वैधानिक पर्याय सबै खाले लडाइँ लडौँ कम्तीमा अहिले हिमाल पहाड तराईको सग्लो एकीकृत नेपाल चाहियो यस विरुद्ध धावा बोल्ने कुनै पनि खलनाई सोलेको गब्बर सिंह जस्तो ए हात मुझे दे दे ठाकुर भन्दैमा अब नाम पनि ठाकुर छ महन्तजीको सोलेको म फेरि पनि भन्दैछु गब्बर सिंह शैलीमा ए देश ए तराई मुझे दे दे सरकार भनेको भरमा तराई टुक्राउन पाइँदैन हाम्रो देश सग्लो हुनुपर्छ हामी हाम्रो देशलाई आफ्नो प्राणभन्दा बढी माया गर्छौँ प्यारो गर्छौँ हामी केवल देशप्रेमी मात्र होइन साथी हो देशभक्त हौ हामी पहिले
नेपाली त्यसपछि कम्युनिस्ट माओ त्सेतुङले पनि त्यसै भनेर क्रान्ति गरेका थिए। हो ची मिन पनि आफूलाई पहिला त भियतनामी नै ठान्थे। त्यसो भएको हुँदाखेरि निश्चित रूपमा तिमीहरूले जति सुकै तिकडमबाजी गरे पनि जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने वेदान्ती बहस गरे जस्तो संविधानको विषयमा लामा लामा गोष्ठी फोरमहरू गरे पनि सत्य त एउटै छ। ध्रुव सत्य कुरा के हो भने यो नेपाल विरुद्ध जसले षड्यन्त्र गर नेपाल भनेको त्यो बलिरहेको बत्ती दीप जस्तो चमचमाउँदो एउटा ज्योति हो। किरा फट्याङ्ग्राहरू त चोरी फुरी गर्दै न्यु खोज्दै त्यो बत्ती नै निभाइदिउँला जसरी त्यहाँ गएर खेलबाड खेलो फड्को गर्ला तर जलेर भस्म खराने हुनेछौ। त्यसो भएको हुँदाखेरि म अन्तिममा म आफ्नो भनाइलाई केवल सूत्रबद्ध ढङ्गले चारवटा कुरा आह्वान गर्ने पक्षमा छु। नम्बर एक, नेपाल संयुक्त राष्ट्र संघको एउटा बलियो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो नेपाल सानो छ र हो हामी सानो छैनौँ। हामी जनसङ्ख्याको आधारमा विश्वको 45 ठुलो राष्ट्र हौँ। संसारमा झन्डै 200 राष्ट्रहरू संयुक्त राष्ट्र संघको रजिस्टर्डमा चढिसकेका छन्। हामी 45 कन्ट्री। त्यसो भएको हुँदाखेरि हाम्रो सभ्यता इतिहास 10,000 वर्षको छ। हामी नेपाललाई प्राणभन्दा बढी प्यारो गर्छौ। नेपालीहरू चाहे त्यो अमेरिकामा होस्, चाहे ओलाङचुङ्गलामा होस्, चाहे रोल्पामा होस्, चाहे मधेसमा, चाहे हिमालमा, चाहे पहाडमा जा सके किन्नुहोस्, त्यो नेपालीहरूको रगतमा अमर सिंह बग्दछन्, नेत्रलाल घिमिरेहरू बग्दछन्, हाम्रा महान शहीदहरूको रगत तिनको आत्मा हामीभित्र छ। मार्क्सवादीहरू आत्माको अस्तित्व त स्वीकार गर्दैनन्। तर मैले मेटाफोरिक रूपमा भने, सिम्बोलिक साङ्केतात्मक रूपमा भने साथी हो, अब हामीलाई दुःख पर्दा चीनका महामहिम राष्ट्रपति सी जिनपिङ जो विश्व राजनेताको कोटीमा दबिनु भएको थियो छ, उहाँले भन्नुभएको थियो नेपाल हाम्रो दुःख सुखको साथी हो, राष्ट्र ठुलो सानो हुन सक्छ तर सार्वभौम सत्ता बराबरी हुन्छ भन्नुभएको थियो। नाकाबन्दीको बेला भारतीय विस्तारवादले नेपालको आर्थिक लाइफ लाइन ध्वस्त पारिदिने जुन तमासा गरेको थियो त्यस विरुद्ध चिनिया महामहिम राष्ट्रपति, हामी कुनै चिन परस्त वा एब्सोल्युट भारत विरोधी होइनौ, हामी भारतका गलत नीतिहरूको भण्डाफोर गर्ने पक्षमा छ। त्यस कारणले गर्दा हाम्रो सम्बन्ध भनेको हिमाल जत्तिकै अग्लो, सागर जस्तो गहिरो र कोशी जत्तिकै निर्मल छ। हामी जब जब हामीलाई सङ्कट पर्छ त्यसपछि संसारभरिका हाम्रा मित्र राष्ट्रहरू नेपालसँग मोर्चाबद्ध भएर त्यही पङ्क्तिमा अगाडि उभिदिनुहुनेछ। हामीले त्यो आशा गरेका छौँ र भइ पनि रहेको छ। त्यसो भएको हुँदाखेरि अन्तिममा म यहाँले यो नेकपा माओवादीले गरेको राष्ट्रघाती संविधान संशोधन विरोधी यो एउटा महत्त्वपूर्ण सभामा उपस्थित भएर हाम्रो पार्टीका निश्चित मान्यता विचारहरूलाई बडोधार्यतापूर्वक ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरूप्रति हार्दिक आभारी हुँदै के आह्वान गर्न चाहन्छु भने कृपया तपाईँहरू पनि एउटा योद्धा जस्तो भएर समरमा उत्रिएको, युद्धमा उत्रिएको एउटा योद्धाको मुडमा शिरमा कफन बाँधिहाल्नुहोस्। राष्ट्रघाती विरुद्ध अन्तिम युद्ध हुनेवाला छ, फैसला
जनता को पक्ष में आने जनता जितने नेकपा माले को पक्ष में जिंदाबाद भन्द देश द्रोही को विरुद्ध खबरदारी मुर्दाबाद भन्ने आवाज बुलंद करते यहाँ को बीच में बिदा होना चाहूँ। हस्त क्रांतिकारी लाल सर।